हजुर साथीहरु स्वागत छ फेरि पनि तेज नेपाल अल युट्युब च्यानलमा म DB थकरको तर्फबाट। साथीहरु आज चाहिँ एकदमै कुनै पनि ब्रान्डको चाहिँ तपाईले ब्यानर बनाउन सक्नुहुन्छ त्यस्तो खालको भिडियो लिएर आएको छु मैले। एउटा यो अमेजनको लागि मैले एउटा ब्यानर बनाएको छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाइसकेको छु। यस्तै खालको बनाएर चाहिँ तपाईहरुको माझमा म देखाउने छु। कहीं कतै मिस्टेक होला, कहीं कतै तपाईहरुलाई भन्दा भन्दै तपाईहरुलाई हात र मुखसँगै प्रयोग गर्दा गर्दै मिस्टेक हुन सक्छ, त्यसको लागि माफी दिनु होला। र यस्तै खालको ब्यानर तपाईले जुनै पनि ब्रान्डको चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ यो अमेजन यो अनलाइन शपिङको लागि हो। यस्तै खालको चाहिँ मैले यो बनाएर देखाउने छु। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला अनि साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नु होला र भिडियो मन पर्यो भने शेयर गर्नु होला साथीहरु, लाइक कमेन्ट गर्नु होला साथीहरु। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु होला। यस्तै खालको म बनाएर हजुरहरुको माझमा देखाउने छु। यसलाई चाहिँ मैले यहाँबाट हटाइदिए, यो मिनिमाइज गर्दिन्छु म यसलाई चाहिँ यहाँबाट। यो यस्तै खालको चाहिँ बनाएर नयाँ डकुमेन्टमा चाहिँ बनाएर देखाउने छु। यसलाई यहाँबाट हटाइदिउँ। साथीहरु सर्वप्रथम यहाँनिर फाइलमा जानु होला, कन्ट्रोल एन गरे पनि हुन्छ। यहाँनिर फाइलमा गएर न्यूमा क्लिक गरे पनि हुन्छ। यहाँनिर चाहिँ तपाईले एकदम महत्त्वपूर्ण चाहिँ यो फाइलको यो नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर मैले 1200 राखिदिए, यो तल्लोमा चाहिँ 300 राखिदिए। यसमा क्रिएट गर्नु होला। साथीहरु देख्न सक्नुहुन्छ यो नयाँ डकुमेन्ट ओपन भइसकेको छ। यसमा चाहिँ हामीले अब काम गर्छौं। यसमा चाहिँ हामीले यो नयाँ ब्यानरको लागि काम गर्ने छौं। सर्वप्रथम साथीहरु यो राम्रोसँग हेर्नु होला हैन, आफुलाई जस्तोमा मन पर्छ त्यस्तैमा गर्नु होला। यहाँनिर यसको लक अनलक गर्दियौ, यो ताला लागेको छ हैन, यसलाई अनलक गरिसक्यौ। अब चाहिँ हामी यहाँनिर लेख्नु पर्ने हुन्छ साथीहरु। यहाँनिर मैले सिम्पली यहाँनिर लेख्छु डेनिम। यसलाई चाहिँ तपाईले फिल गर्नु होला साथीहरु। यहाँनिर चाहिँ साइज छान्नु होला, तपाईले कुन फन्टमा चाहिँ प्रयोग गर्नुहुन्छ त्यो आफ्नो मनपर्ने खालको फन्टलाई चाहिँ आफुले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यो फन्ट ल्याए, यही ल्याउँछु म। यो ल्याइसकेपछि साथीहरु यहाँनिर मैले यसलाई बोल्ड गर्दिन्छु। बोल्ड गर्नु भने अलि ठुलो देखाउँछ र यसलाई हल्का तल ल्याउँ। तल ल्याइसकेपछि साथीहरु यहाँनिर यसलाई हल्का ठुलो बनाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई यो कर्नरबाट चाहिँ मैले शिफ्टको प्रयोग गरेर यसरी ड्र्याग गरेर तान्छु। यसरी तान्नु भयो भनेपछि यहाँनिर तपाईलाई जति इच्छा लाग्छ त्यति तान्न सक्नुहुन्छ साथीहरु। यहाँनिर यो मैले हल्का तल ल्याए। यो चाहिँ हामीले चाहिँ यो जुन व्यक्तिले टेक्ने खालको बनाउनु पर्छ। यहाँ राइट क्लिक गर्नु होला अनि स्मार्ट अब्जेक्टमा चाहिँ जानु होला साथीहरु। स्मार्ट अब्जेक्टमा गइसकेपछि साथीहरु यहाँनिर माथि एडिटमा जानु होला। एडिटमा आइसकेपछि सबभन्दा तल बीचमा चाहिँ छ परफेक्टेस वेब लेखेको छ, यहाँनिर चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु यहाँनिर ड्र्याग गर्नु होला। यो जुन टेक्स्टलाई चाहिँ भित्र फिल हुने गरी यसरी ड्र्याग गर्नु होला। यसरी ड्र्याग गरेपछि कन्ट्रोल थिच्नु होला। त्यसपछि चाहिँ तपाईले चाहिँ यो यस्तो खालको बनाउने हो कि जुन व्यक्तिले चाहिँ टेकेको हुनुपर्छ। यो यस्तो खालको बनाउने हो कि यो जस्तै यो लेखिएको माथि यो टेक्स्टको माथि चाहिँ व्यक्ति उभिएको चाहिँ देखाउने हो हैन। यसले चाहिँ तपाईले एकदम राम्रोसँग चाहिँ अझ मेहनत गरेर राम्रोसँग बनाउन सक्नुहुन्छ। यो मैले तपाईहरुलाई देखाउनको लागि मात्र यो यसरी गर्ने भनेर मात्र बनाइरहेको छु। कहीं कतै मिस्टेक चाहिँ भइहाल्छ नै। मैले चाहिँ प्राय जसो यो बोलेर अनि फेरि माउस पनि प्रयोग गर्न अलिकति गाह्रो भइराखेको हुन्छ हैन। त्यही भएको हुनाले यति नै गर्दिम यसलाई। यति नै हल्का यतातिर सारौं। यति नै गरिसकेपछि साथीहरु यहाँनिर चाहिँ तपाईले सेन्टर मिलाएर चाहिँ राख्नु होला। मैले हल्का तल ल्याए, यो भइसकेको छ। यहाँनिर कलर फिलमा जानु होला अनि ग्रेडेसनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले कस्तो खालको कलर राख्न चाहनुहुन्छ त्यस्तै खालको हुनेछ। म सिम्पली यही राखिदिन्छु। यसमा चाहिँ यो कर्नरमा चाहिँ हल्का म अलि रेड नै राखिदिन्छु, हल्का यतातिर ल्याएर। तपाईले छोटा छोटा कलर पनि राख्न सक्नुहुन्छ, तपाईको इच्छा हो हैन। म चाहिँ यही राखिदिए, तपाईहरुले यो देखाउन लागि सिम्पल मात्रै हो। त्यसपछि साथीहरु यहाँनिर यो तयार भइसकेको छ। त्यसपछि यहाँनिर एउटा जुनै पनि पिक्चर ल्याउनु होला। मैले चाहिँ यहाँनिर पिक्चर अलरेडी डाउनलोड गरेर राखेको छु। यहाँनिरबाट यो चाहिँ यताको चाहिँ यो एउटा लगेर जान्छु। यहाँबाट ड्र्याग गरेर फोटोसपमा
खसालिदिन्छु म यसरी। खसालिसके साथीहरु पिक्चरलाई चाहिँ तपाईले सेट गर्नु होला राम्रोसँग एकदमै मिलाएर सेट गर्नु होला। तपाईले जस्तो पनि सेट गर्न सक्नुहुन्छ। यो टेक्स्टको चाहिँ जुन माथि चाहिँ राख्नु होला। यो जुन टेक्स्ट लेखिएको छ नि यसको ठ्याक्क माथि राख्नु होला ताकि यो टेक्स्टको माथि चाहिँ उभिएको जस्तो फिल होस् सबै हेर्ने साथीहरुलाई। तपाईले मैले यति नै गर्दिए। यति नै गरिसकेपछि म यहाँ साइडमा चाहिँ यसको बारेमा चाहिँ लेख्छु म। यो भन्दा पनि सर्वप्रथम म यो हल्का लाइट दिन्छु यहाँनिर बुरुसमा गएर। यसलाई चाहिँ यसको ओपासिटी हल्का कम गरौँ ताकि हल्का एकदम ठिक्कको मात्र देखोस्। यति भए ठिक छ। त्यसपछि चाहिँ अब हामी यहाँनिर टेक्स्ट लेख्छु म यहाँनिर साइडमा चाहिँ टेक्स्ट लेख्छु। यसरी दराई गर्नु होला किनभने हामीलाई चाहिँ यो एकदम धेरै लेख्नु भन्दा यसरी दराई गरेर लेखेपछि राम्रो हुन्छ। यसलाई यो साइज ठुलो भयो साइज चाहिँ हल्का सानो गरौँ 6 को मात्र गरौँ अहिले। त्यसपछि यो अलरेडी डिलिट गर्नु होला। त्यसपछि तपाईले लेख्नु होला दिस विन्टर गो ब्ल्याक विथ आवर न्यू ब्ल्याक। त्यसपछि डेनिम जेन्स भयो। मैले चाहिँ यसको यो वर्णन गरेको यो कपडाको लागि हो। यो जुन लगाइरहेको छ यो गेटअपको लागि हो हैन। तपाईले पनि जस्तो खालको जुन ब्रान्डको पनि तपाईले बनाउन सक्नुहुन्छ है। तपाईको इच्छा हो। त्यो यसकै बनाउनु पर्छ भन्ने पनि केही छैन। यो त तपाईले खाली यसरी बनाउने भनेर यो स्याम्पल मात्रै तपाईहरुले देखाएको हो। तपाईले जुन ब्रान्डको पनि बनाउन सक्नुहुन्छ। यसले बोल्ड गर्दियौं न्यू ब्ल्याक डेनिमलाई हल्का बोल्ड गर्दियौं। यो ब्ल्याक नै होस् कलर चाहिँ ब्ल्याक नै होस् किनभने व्हाइटमा ब्याकग्राउन्डमा ब्ल्याक नै ठिक छ। यसलाई हल्का मिलाउनु होला। तपाईले कता राख्दाखेरि कस्तो राख्दा ठिक हुन्छ भनेर चाहिँ तपाईले आफै विचार गर्नु होला साथीहरु। यो चाहिँ म यति राख्नु हल्का माथि सारौं हल्का माथितिर हल्का माथि यसको अझै सानो गरौँ साइज 5 मा राख्दिए ल यति भए ठिक छ यो। अनि यो हल्का साइजहरु मिलाऊँ यति ल ठिक छ। यति नै गर्छु म। अनि देख्न सक्नुहुन्छ यो एकदमै अब डिजाइनमा चाहिँ आउन लागिसकेको छ साथीहरु। यसलाई चाहिँ तपाईले यसरी चाहिँ बनाउन सक्नुहुन्छ। यहाँनिर म एउटा जुन ब्याकग्राउन्डको लागि चाहिँ एउटा यता गएर ल्याउँछु यसरी ड्र्याग गर्दिन्छु हैन। ड्र्याग गरिसकेपछि हल्का ठिकै गरौँ। तपाईले ठुलो सानो जस्तो पनि बनाउन सक्नुहुन्छ साथीहरु। यसलाई चाहिँ सर्वप्रथम कलर फिल गर्दियौं। कलर फिल गर्नको लागि थाहै छ हजुरहरुलाई मैले भनिरहेको छु। यहाँनिर गएर चाहिँ यसरी कलर ल्याउनु होला। कलर ल्याइसकेपछि तपाईले जस्तो खालको कलर राख्न पनि सक्नुहुन्छ। मैले सिम्पल यहाँ राख्दिए र यता माथि चाहिँ यसलाई यो कलरले चाहिँ ब्लक गरिदिन्छु म यहाँनिर। यसरी आइसकेपछि साथीहरु यहाँनिर यसलाई रोटेट गर्नु होला। रोटेट गर्दाखेरि तपाईले जस्तो इच्छा लाग्छ त्यस्तै रोटेट गर्न सक्नुहुन्छ। यसरी रोटेट गरिसकेपछि साथीहरु यहाँनिर कन्ट्रोलमा थिच्नु होला। अनि त्यसपछि चाहिँ हल्का यसरी तपाईले कर्नल यसरी तान्ने कर्नलमा तानेर यसरी मिलाउनु होला। मैले यति नै गर्दै यसलाई यसरी रोटेट गरेर यसको यो जुन फोटो छ पिक्चर छ हैन यसको ठ्याक्कै पछाडी राख्दिन्छु म। यति नै हल्का ठुलो गरौँ यति तपाईले यो भन्दा ठुलो पनि गर्न सक्नुहुन्छ साथीहरु। यसलाई चाहिँ यो जुन फोटोको पछाडी लगाउँ। यहाँनिर मैले यसरी ड्र्याग गरेर खसाल्दिए यसलाई ठ्याक्कै आफ्नो यो जुन पिक्चरको पछाडी गइसकेको छ। यसलाई कपी गरौँ। कपी गर्नलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्नु होला साथीहरु हजुरहरुलाई थाहै छ। त्यसपछि म यसलाई हल्का सानो गरेर यतातिर राख्दिन्छु। यतातिर राख्दिन्छु अनि अर्को पनि यहाँ माथितिर राख्दिन्छु। अनि त्यसपछि अर्को लास्ट चाहिँ यता तपाईले जस्तो डिजाइनमा बनाइनुहुन्छ म चाहिँ यस्तैमा यति गर्दिए। तपाईले देखाउन लागि मात्रै हो साथीहरु। यो भिडियो मैले फोटो सेभ गर्ने पनि हैन यो देखाउनको लागि मात्रै हो। यो भइसक्यो साथीहरु। अब चाहिँ यहाँनिर टेक्स्ट लास्ट है। अब चाहिँ लास्टको टेक्स्ट ल्याउँ यहाँ तल यसरी ड्र्याग गर्छु म। यहाँनिर पनि तपाईले साइजहरु छान्नु होला साथीहरु। साइजहरु यहाँनिर लेख्नु होला
भिजन अन यहाँ हल्का सानो गरौँ यसलाई पनि यतिमै राख्दिउँ हल्का सानो गरौँ हल्का माथि नजिक गरौँ ल यो पनि भइसक्यो साथीहरु यो अझ सानो नै गरौँ यो अलि ठुलो अलि सुहाएन अलि सानो नै गरौँ बोल्डमा जाउँ पहिला त्यसपछि यताको चाहिँ ड्र्याग गर्दिउँ यति भइसक्यो साथीहरु देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको बनाउनु होला यहाँनिर म लाइन लिन्छु लाइन टुल त्यसपछि शिफ्ट थिचेर यसलाई चाहिँ म सिधा तलतिर तान्दिन्छु तलतिर तान्दिएपछि यहाँनिर कलर राख्नु होला कलर ब्ल्याक नै राख्नु पर्छ हैन कलर राख्नु होला यता गएर त्यसपछि कलरमा कलर फिल गरौँ यहाँनिर ब्ल्याक नै छन त ब्ल्याक नै राखौँ त्यसपछि यहाँ माथि चाहिँ यसलाई लक गर्दिउँ यसमा ब्ल्याक राख्दिउँ यसमा पनि यसलाई चाहिँ ब्लक गर्दिउँ यो भइसक्यो देख्न सक्नुहुन्छ एकदम लाइन देखिरहेको छ यहाँनिर चाहिँ म एउटा अमेजनको यसरी यहाँबाट गुगलमा सर्च गर्नु होला अमेजन भनेर यसरी अमेजन लोगो PNG भनेर चाहिँ यसरी सर्च गर्नु भयो भने तपाईले जस्तो खालको पनि लोगो पाउन सक्नुहुन्छ यहाँनिर मैले यही बाहिरको ल्याएँ यहाँ इमेजमा जानु भयो भने अझ धेरै पनि पाउन सक्नुहुन्छ साथीहरु यहाँनिर राइट क्लिक गर्नु होला राइट क्लिक गरिसकेपछि यहाँनिर सेभ इमेज भनेर लेखेको छ यसमा तपाईले जुन फाइलमा सेभ गर्न सक्नुहुन्छ तर म यो सेभ गरेन किनभने यो मेरो अलरेडी छ म यसलाई क्यान्सल गरे यो तपाईहरुले यसरी डाउनलोड गर्नु होला भनेर देखाउनको लागि मात्र हो यसै चाहिँ मैले यो यहाँनिर जान्छु जुन मैले राखेको छु यहाँनिर डाउनलोड गरेर अलरेडी मैले राखिसकेको छु साथीहरु देख्न सक्नुहुन्छ यसले चाहिँ मैले यसरी ड्र्याग गरेर यहाँ फोटोशपमा लगेर खसाल्दिन्छु खसालिसकेपछि यसलाई हल्का सानो गरौँ सानो गर्नको लागि थाहै होला हजुरलाई शिफ्ट प्रेस गरेर चाहिँ माउसले चाहिँ यसरी ड्र्याग गर्नु होला यहाँनिर टक्क यहाँनिर राख्दिउँ मिलाएर तपाईले अझ यो भन्दा पनि अझ डिजाइनमा चाहिँ बनाउन सक्नुहुन्छ साथीहरु यो चाहिँ हल्का यो सिम्बल मात्रै हजुरको लागि यति हल्का साइजमा ल्याम ल यति ठीक छ साथीहरु देख्न सक्नुहुन्छ साथीहरु यो एउटा एकदम सिम्पल खालको ब्यानर क्रिएट भइसकेको छ यो बनाउनलाई ठुलो गाह्रो पनि छैन यो चाहिँ एकदम सिम्पल पाराको है सिम्पल हैन सिम्पल चाहिँ हो एकदम क्रिएट भइसकेको छ साथीहरु देख्न सक्नुहुन्छ यस्तै खालको अथवा कुनै पनि ब्रान्डको चाहिँ तपाईले बनाउन सक्नुहुन्छ यहाँनिर सेभ गरौँ यसलाई सेभ गर्नको लागि सेभजमा जानु होला सेभजमा गइसकेपछि यहाँनिर तपाईले जुन फाइलमा सेभ गर्न चाहनुहुन्छ त्यसमा चाहिँ सेभ गर्नु होला मैले डेस्कटपमा सेभ गर्दिन्छु त्यसपछि यहाँनिर JPEG मा चाहिँ कन्भर्ट गर्नु होला यहाँनिर मैले यसको नाम लेख्दै ब्यानर भनेर यसरी यसको नाम लेखेर मैले यहाँबाट सेभ गर्दिए यहाँनिर ओके त्यसमा मिनिमाइज गर्दै हेरौँ कस्तो देखिएको छ साथीहरु यहाँनिर आइसकेको छ देख्न सक्नुहुन्छ साथीहरु यहाँ माथि मेरो जुन यो मेरो यहाँनिर आइसकेको छ हैन म यसलाई ओपन गर्छु यहाँनिर देख्न सक्नुहुन्छ यो सिम्पल खालको एकदमै एउटा ब्यानर क्रिएट भइसकेको छ साथीहरु तपाईले यस्तै खालको बनाउन सक्नुहुन्छ र व्यवसाय सुरु गर्न सक्नुहुन्छ यो भिडियोलाई हेर्नु भयो त्यसको लागि धेरै धेरै धन्यवाद फेरि अर्को भिडियोमा भेटौँला हस्त